हेलो गाइज वेलकम आज अर्को के अरे सेकेन्ड डे कामको र यहाँ माथि त्यो मोटर बिग्रेछ अब त्यही मोटर बनाउन जान लागो त्यहाँ सर चढिसक्नु भएको छ म चाहिँ अहिले एकछिनमा चढ्ने हो वहाँ मोटर छ अब त्यो काम गरेन अरे त्यहाँ मोटर अब त्यो मान्छे क्यारी गर्ने त्यो यताउता सरेन त्यहाँ जानलाई त्यहाँ फाल्टो खनिएछ पहाडमा अहिले चाहिँ म एक्लै छु सबैजना उता क्याम्पमा पुगिसकेछन् पछाडि त्यो त्यत्रो मसिन चल्दैछ अनि म चाहिँ एक्लै छु खै कति बेला आउँछन् आउँछन् कि आउँदैनन् अनि टनेलभित्र चाहिँ त्यो टनेलभित्र मान्छेहरू काम गर्दैछन् धेरै त्यहाँ बल्ल बम विस्फोट गरेछन् त्यसैले म भित्र छिरेन अहिले एकछिन म पनि भित्र छिर्छु होला अहिले चाहिँ यत्तिकै बस्दैछु बेन्चीमा टनेलभित्र काम गर्न एकदम गाह्रो हुन्छ अब उता आउने बाटोमा त्यो केही चट्टान भत्कियो अनि त्यहाँ हामी च्यापिन सक्छौँ अब यस्तै काम रह्यो भने म त गर्दिनँ होला यहाँ यही यस्तै बत्ती लगाउने काम थियो चारैतिर उहाँसम्म उता अझै कति मिटर खनि खोलिसकेछन् अब यस्तै बत्तीहरू लगाउन थियो अब डेन्जर त डेन्जर तान्दैछ अब म त सक्दिनँ होला यस्तो काम किनभने च्यापिन डर छ मलाई अझै बाँच्नु छ धेरै यहाँभित्र चाहिँ जेसिबी त्यो आएको छ अब त्यो जेसिबीले त्यो फोडेको उस लोड गर्छ यता पनि अघि ब्लास्ट भयो अब त्यो टिप्पर आउँदैछ लिन उहाँ अगाडि अनि अब यही अब यता खाली छ अब यता यहाँसम्म लाइट छ अनि यता अँध्यारो छ अब यही अँध्यारोमा लाइट बालिदिनु पऱ्यो मैले त्यही अँध्यारोमा अब लाइट बालिदिनु पर्ने हो उतातिर हल्का पछाडि यो यहाँ उता एकदम छ अनि त्यहाँ बत्ती छैन त्यही बालिदिनु पर्ने तर ब्लास्ट हुन्छ अनि हल्का डरको पनि कुरा छ त्यसैले म चाहिँ यो जब गर्दिनँ होला जस्तो लाग्छ मलाई चाँडै नै छोडेर फर जानेछु बत्ती उहाँ लास्टकोसम्म जोडिसकेछु अनि अब तिनीहरू आफ्नो काम गर्दैछन् अघि उहाँसम्म थियो अहिले यतापट्टि पनि जोडिसकेछु